श्रीमद् भगवत गीता अध्याय 18 मोक्ष संन्यास योग श्लोक 36 र 37 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, सुखम तु इदानीं त्रिविधम शृणु मे भरतर्षभ अभ्यासाद् रमते यत्र दुःखान्तं च निगच्छति एतदग्रे विषमिव परिणामे मृतोपवम तत्सुखम सात्विकम प्रोक्तम आत्मबुद्धि प्रसादजम। हे भरत श्रेष्ठ, अब 3 प्रकारका सुखलाई पनि तिमीले मबाट सुन। जुन सुखमा साधक मनुष्यले भजन, ध्यान र समाधिको अभ्यासले रमण गर्दछ र जसद्वारा दुःखको अन्त्यलाई प्राप्त गर्दछ, त्यो सुख जुन सुरुवातमा विष जस्तै प्रतीत हुन्छ तर यथार्थमा त्यो परमात्मा विषयक बुद्धिको प्रसादद्वारा उत्पन्न हुने सुख हुन्छ, त्यस्तो सुखलाई सात्विक सुख पनि मानिएको छ। त्यागको चर्चा भयो, ज्ञानको चर्चा भयो, कर्मको चर्चा भयो, कर्ताको चर्चा भयो, बुद्धिको चर्चा भयो, धृतिको चर्चा भयो। अब त्रिगुणको चर्चामा अन्तिम चर्चा सुखको प्रारम्भ भयो। किनभने सुख पनि 3 प्रकारका छन्। सुख पनि 3 प्रकारका छन्। मैले सुख केबाट लिन्छु? यदि म आफ्नो जीवनको अन्धकारबाट सुख लिन्छु, निद्राबाट, आलस्यबाट, प्रमादबाट सुख लिन्छु भने त्यो सुख तामसी सुख हो। त्यसले मलाई पतनतिर लैजान्छ। यदि मैले विषय वासनाबाट, संसारको भोगबाट सुख लिन्छु, बाहिर देखिने पदार्थको संसार जुन छ, भौतिक संसारबाट सुख लिन्छु भने यो सुख राजसी सुख हो। तर त्यो नभएर म कतै ध्यानको, भक्तिको, समाधिको सुख लिन्छु भने त्यो सुख चाहिँ सात्विक सुख हो। त्यही भएर स्पष्ट रूपमा यहाँबाट भगवान कृष्णले सुखका त्रिविध रूपहरूको बारेमा चर्चा गर्नुहुन्छ। र सुखको यो चर्चा अत्यन्तै महत्त्वपूर्ण हुन्छ, किनभने हरेक मनुष्यले सुख खोजेको छ। हामी आफ्नो ठाउँबाट खोजेका के छौँ? सुख खोजेका छौँ। भगवान कृष्णलाई थाहा छ कि अर्जुनले पनि सुख नै खोजेका छ। म युद्ध मैदानमा सुखी भइन भगवान, म बाहिर निस्किन चाहन्छु भन्दै थिए उनले। त त्यो एउटा सुख छोडेर अर्को सुख खोजेको। सुख परिवर्तन गर्दैमा जीवन परिवर्तन त हुँदैन। सुखको विषय परिवर्तन गर्दैमा जीवन परिवर्तन त हुँदैन। तर तामसी सुखबाट राजसी सुखतिर, राजसीबाट सात्विक सुखतिर र सात्विकबाट गुणातीत सुखतिर यात्रा गर्यो भने चाहिँ जीवन परिवर्तन हुन्छ। यो क्रान्ति हो। यस समाजमा भइरहेका न राजनीतिक क्रान्ति हुन्, न आर्थिक क्रान्ति कुनै क्रान्ति हुन्। असली क्रान्ति त व्यक्तिको जीवनमा त्यस दिन घट्छ जुन दिन व्यक्तिले तामसी र राजसी सुखलाई चट्ट छोडेर सात्विक सुखको बाटो लाग्छ। आउनुहोस् यी सूत्रहरूमा प्रवेश गरौँ। हे भरत श्रेष्ठ, भरतर्षभ भनेर सम्बोधन गर्दै हुनुहुन्छ, किनभने अब सबैभन्दा महत्त्वपूर्ण विषय चर्चामा आएको छ, सुखको विषय। र अर्जुनलाई पहिले फकाउँदै हुनुहुन्छ कि तिमी भरत श्रेष्ठ हौ, भरत वंशी मध्ये तिमी श्रेष्ठ हौ। त्यसकारणले तिमी सात्विक सुखको बाटो लाग भन्न खोजेको। गुरुले जहिलेसुकै कल्याणको बाटो दिन्छ। गुरु कल्याण मित्र हो। गुरुभन्दा हितैषी अर्को कोही पनि छैन। गुरुभन्दा सुहृद अर्को कोही पनि हुन सक्दैन। न मातापिता हुन सक्छन्, न साथी सङ्गी हुन सक्छन्, न अरू कोही हुन सक्छ। सद्गुरु भन्दा ठुलो हितैषी अर्को कुनै हुन सक्दैन। किनभने सद्गुरुले तपाईँको परम हित गर्छ। पितामाताले पनि हित गर्छन्, तर परम हित के हो थाहा छैन। तपाईँको जीवनमा सात्विक सुख कसरी जन्मिन्छ, परमात्मा विषयक सुख कसरी जन्मिन्छ, त्यो मातापितालाई पनि थाहा छैन, साथीभाइलाई पनि थाहा छैन। यिनको नियत खराब होइन, नियत त ठिक छ तर बुद्धि पुग्दैन। सद्गुरुले बस एउटै कुरा देखेको छ, ऊ अव्यभिचारिणी धृतिद्वारा ऊ निरन्तर परम ब्रह्ममा प्रतिष्ठित छ र
तपाईँलाई परम ब्रह्मतिर धकेलेको गर्छ, डोराएको गर्छ। त्यही भएर हे भरत श्रेष्ठ भनेर सम्बोधन गर्नुहुन्छ। अब 3 प्रकारका दुःख विषयमा पनि तिमीले मबाट सुन। अब सुन सुखको विषयमा। तिमी सुखको चर्चा गर्दै थियौ नि, अब सुन सुख 3 प्रकारका हुन्छ। जुन सुखमा साधक, हेर्नुहोस् है, अभ्यास्याद रमते यत्र दुखान्तम च निगच्छति। अभ्यासमा रमण गर्दा, अभ्यासपूर्वक जीवन बाँच्दा आउने सुख चाहिँ ले दुःखलाई तोड्छ। दुःख के हो? तामसी सुख वास्तवमा दुःख हो। जस्तो मन, हेर्नुहोस् त, निद्राको पछाडि दौडेको दौडै छ, आलस्यको पछाडि मन दौडिन्छ। कसैलाई मन पर्दैन आलस्य? धन कमायो भने पनि बुढेसकालमा उपर खुट्टी लगाएर मजाले खान पाइन्छ भनेर हामी धन कमाउँछौँ। त्यो सोच नै तामसी सोच हो। त्यहाँ आलस्य प्रधान छ तपाईँको सोचमा। र अर्को व्यक्तिले खालि विषय भोग सोच्ने, कसरी मैले संसारलाई बढी भोग्न सक्छु, त्यो राजसी सुख हो। यी दुवै सुखतिर मन गइरहन्छ, यसका लागि त अभ्यास गर्नु पर्दैन। यो निन्द्रा, आलस्य, असजगता वा प्रमादतिर मन निरन्तर दौडिरहन्छ, केही पनि गर्नु पर्दैन। तर सात्विक सुखतिर मनलाई लैजानु पर्यो भने अभ्यास सुरु गर्नुपर्छ। त्यही भएर अभ्यास्याद रमते, अभ्यासमा रमण गर्ने, अभ्यासलाई नै सुख मान्ने, अभ्यासमा चित्त लगाउने मन चाहिन्छ। अब कति मित्रहरू भन्नुहुन्छ, गुरु यहाँ जीवन विज्ञानमा आयो, कुनै कार्यक्रम गर्यो, यस्तो आनन्द आउँछ, घर गएपछि 1 महिनापछि त्यो आनन्द फेरि गयो, कहाँ गयो थाहा छैन। के भयो त भन्दा तपाईँले त्यो अभ्यास गर्नु भएन के? तपाईँलाई केही अभ्यास दिएको थियो, अभ्यासको माध्यमबाट तपाईँ यहाँ आनन्दित हुनुभएको थियो। अभ्यास के का हुन्छन्? जीवन विज्ञानमा अभ्यास के को हुन्छ त? सात्विकताको अभ्यास हुन्छ। यहाँ ठिक यही सूत्र हो जीवन विज्ञान। अभ्यास्याद रमते यत्र। तपाईँ दुःखबाट मुक्त हुनुभयो किनभने तपाईँको जीवनका तमस अभ्यासहरू छुटे, रजस अभ्यास छुटे, सात्विक अभ्यास प्रारम्भ गर्नुभयो। त्यो तमस र रजस अभ्यास त त्यो यसै गरि नै रहेछ नि, हरेक दिन त्यही गरिरहेका छौँ। त्यसको लागि त केही बुद्धि पनि चाहिँदैन थियो। बस तपाईँले केही सात्विक अभ्यासहरू पाउनुभयो, ध्यानको, योगको, भक्तिको, भजनको केही विधिहरू तपाईँले प्राप्त गर्नुभयो। ती विधिले तपाईँलाई सात्विक बनाए, तर तपाईँले तिनलाई टिकाउन सक्नु भएन। अभ्यासमा तपाईँ रमण गर्नु भएन। त्यही भएर भगवान् कृष्ण भन्नुहुन्छ कि तिमीले हेर, अब जीवनलाई परिवर्तन गर्नु छ भने राम्रो कुराको अभ्यास प्रारम्भ गर, होइन भने तिमी नराम्रो कुराको अभ्यास गरिराख्नेछौ। यदि खुसी हुनु छ भने हाँस्न सिक, होइन भने तिमी रोइराख्नेछौ। यदि खुसी हुनु छ भने राम्रो काम गर्न सिक, होइन भने नराम्रो काम निरन्तर गरिरहनेछौ। तिम्रो पुरानो मन छ नि, थोत्रो मन, त्यसले तिमीलाई पुरानो लिकमा लगाइरहन्छ, पुरानै कुरा दोहोऱ्याइरहन्छ। पुरानै विचार, पुरानै बुद्धि, पुरानै कर्म, पुरानै ज्ञान, पुरानै त्याग, पुरानै पूजा, पुरानै भजन। तिम्रो जीवनमा तमस र रजस बाहेक केही पनि आउँदैन। त अब तिमीले नयाँ प्रकारको अभ्यास प्रारम्भ गर र त्यो अभ्यासमा तिमी रमण गर्न थाल्यौ भने नि तिम्रो जीवनबाट दुःख समाप्त हुन्छन्। दुखान्तम च निगच्छति। के हुन्छ त? दुःखको अन्त्यलाई प्राप्त गर्दछौ तिमी। त्यो अभ्यासद्वारा तिमी दुःखको अन्त्यलाई प्राप्त गर्दछौ। र सात्विक अभ्यास कस्तो हुन्छ? एतद अग्रे विषमिव। प्रारम्भमा बडो विष जस्तो लाग्छ, बडो जहर जस्तो लाग्छ। तपाईँलाई राम्रो काम गर्नु छ, तपाईँलाई ध्यान गर्नु छ, जतिखेरसुकै भगवान्लाई, परमात्मालाई तपाईँको मनमा धारण गर्नु छ, भक्ति गर्नु छ, राम्रो काम मात्रै गर्नु छ। तपाईँलाई मनै लाग्दैन, तपाईँको मन त त्यो तमस र रजस सुखमा गइरहेको छ। त्यही भएर सात्विक सुख विष जस्तो लाग्छ। सुरुमा विष जस्तो लाग्छ, जहर जस्तो लाग्छ, तर परिणामै अमृतो भवम। तर परिणाममा त्यसले तपाईँलाई अमृत ल्याउँछ। त्यही भएर भगवान् बुद्ध बार बार भन्नुहुन्थ्यो आफ्ना भिक्षुहरूलाई, बाबु हो, तिमीहरू प्रेयको पछाडि नलाग, श्रेयको पछाडि लाग।
तत्काल तिमीलाई बडो राम्रो लाग्छ, तर त्यसले भविष्यमा नराम्रो फल ल्याउँछ। विषय भोगको पछाडि दौडियौ, संसारको पछाडि दौडियौ, तत्काल राम्रो हुन्छ, परिणाम नराम्रो हुन्छ। त्यो के हो? त्यो प्रेय हो। त्यसको पछाडि नलाग। तिमी श्रेयको पछाडि लाग, तिमी आफ्नो जीवनको उत्थानको पछाडि लाग, चेतनाको विकासको पछाडि लाग, तिमी परमात्माको पछि लाग, ध्यानको पछि लाग, तिमी श्रेय मार्गमा लाग। त्यसैलाई आर्य मार्ग भन्नुहुन्थ्यो भगवान बुद्ध। भगवान कृष्णले यसैलाई एतदग्रे विषमिव परिणामे मृतोपमम भन्नुहुन्छ। परिणाममा अमृत समान हुन्छ। सात्विक सुखले जीवनमा अमृत ल्याउँछ, अमृत तुल्य हुन्छ सात्विक सुख। तर प्रारम्भमा विष जस्तो हुन्छ, तपाईँलाई अभ्यास गर्न गाह्रो हुन्छ। तपाईँको पुरानो आलस्यले तपाईँलाई तानिरहन्छ, निद्राले तपाईँलाई तान्छ, त्यो गर्न नहुने काम तपाईँ निरन्तर गरिराख्नु भएको छ, त्यसले तपाईँलाई तानिरहन्छ। किनभने जीवनभरको अभ्यास त्यही थियो नि त। अभ्यास जे छ, अभ्यासले संस्कार बन्छ। तपाईँको संस्कार त्यस्तै प्रकारको बनेको छ। गर्न नहुने काम गरेको गरेछ, गर्न हुने काम वा गर्नुपर्ने काम गरेको छैन, यसैलाई प्रमाद भनिन्छ। त्यसै गरी भोगको पछाडि लागेको छ, वासनाको पछाडि लागेको छ। संसार नै मेरो सबै कुरा हो, शरीर नै मेरो सबै कुरा हो, खाऊ पिऊ मोज गर भनेर लागेको छ। कहाँ मिठो पाइन्छ, कहाँ चिल्लो चाप्लो पाइन्छ, कहाँ प्रशंसा पाइन्छ, कहाँ नमस्कार गर्छन् मान्छेले, त्यतैतिरको मात्रै ध्यान छ। त्यहाँबाट ती सबै कुरालाई चटक्क छोडेर अरूको जीवनमा आनन्द ल्याउने, आफ्नो जीवनमा आनन्द ल्याउने नयाँ प्रकारका अभ्यासहरू गर्नतिर तपाईँको मन रमण गर्दैन। तर जुन दिन रमण गर्न थाल्यो नि, सात्विकतामा, सात्विक सुखमा तपाईँको मन जब रमण गर्न थाल्यो, ध्यानमा, भजनमा, भक्तिमा, त्यस दिन तपाईँको जीवनबाट दुःख गए भन्ने बुझ्नु होला। दुःख के हो? तपाईँको जीवनको तमस र रजस वृत्ति नै दुःख हो। त्यसैले तपाईँ दुःख आर्जन गरिराख्नु भएको छ। हिजो एउटा प्रश्न आएको थियो सो संवादमा, गुरु मेरो जीवनमा दुःख किन छ? मैले भने तपाईँले कमाउनु भएको छ, यस कारणले छ। कुनै देवीदेवताले श्राप दिएर, कुनै भगवान तपाईँसँग रिसाएर तपाईँको जीवनमा दुःख छैन। कुनै ग्रह नक्षत्र रिसाएर तपाईँसँग, तपाईँले दुःख पाउनु भएको छैन। तपाईँले दुःख रोज्नु भएको छ। तपाईँ तमस र रजस जीवन रोज्नु भएको छ त तपाईँ दुःखी हुनुहुन्छ त। तपाईँको रोजाइ फरक पार्नुहोस्। तपाईँ अब सात्विकताको बाटो लाग्नुहोस्। अनि तपाईँको जीवनमा दुःख कसरी आउँछ? तपाईँ आफै आफ्नो दुःखको कारण हो, तपाईँ आफै आफ्नो सुखको कारण हो। अध्यात्मको पहिलो पाठ हो, कखरा हो यो। परिणामे मृतोपमम तत्सुखम सात्विकम प्रोक्तम। त्यो सुखलाई सात्विक भनिन्छ, जसले प्रारम्भमा त जहर जस्तो अनुभव दिन्छ, तर परिणाममा अमृत तुल्य हुन्छ। सारा दुःखबाट निवृत्त गरिदिन्छ तपाईँलाई। र त्यो कसरी आउँछ? आत्म बुद्धि प्रसादजम। त्यो कहाँबाट जन्मिन्छ? आत्मबुद्धिबाट जन्मिन्छ। विषय बुद्धिबाट जन्मिँदैन, भोग बुद्धिबाट जन्मिँदैन, आफ्नो आत्मातिर फर्किएको बुद्धिबाट जन्मिन्छ। बुद्धि जब आत्मातिर फर्कियो नि, त्यसलाई विवेक भनिन्छ। बुद्धि जब संसारतिर फर्कियो नि, त्यसलाई धुर्त्याइ भनिन्छ। बुद्धि त बुद्धि नै हो। आत्मबुद्धिबाट तपाईँको जीवनमा प्रसन्नता जुन जन्मिन्छ, त्यो सुख जुन जन्मिन्छ, जुन प्रसाद जन्मिन्छ, प्रसादको अर्थ हुन्छ सुख। त्यो आत्मबुद्धि, तपाईँ आफूलाई चिन्दाखेरि तपाईँको बुद्धिमा जुन विवेक जन्मिन्छ नि, त्यो विवेकले महासुख उत्पादन गर्छ। र यो सुख चाहिँ सात्विक सुख हो। यो सुख तपाईँले आर्जन गर्ने हो। यो सुखको पछाडि लाग्नुहोस्। आत्मबुद्धि प्रसादजम, यो सुख हो, यो स्थिर हो। मनुष्य हुनुको गरिमा यही हो। यो सुख तपाईँले जीवनमा आर्जन गर्नुहोस्। यो सुख गतिलो हुन्छ, यो सुख दिगो हुन्छ। यो सुख कहिले पनि ढल पलाउँदैन। तपाईँ यसमा अभ्यास गर्नुहोस्। तपाईँलाई समय लाग्छ। जीवन परिवर्तन रातारात हुँदैन।
र जादु हुँदैन जीवनमा, न चमत्कार हुन्छ, न आशीर्वाद काम लाग्छन्। तपाईँले काम गर्नुपर्नेछ, तपाईँ आफूले आफूलाई सुधार्नुपर्नेछ। किनभने तमस वृत्तिमा रमण तपाईँ गर्नुभएको छ, अनि आशीर्वादले तपाईँलाई कसरी सुधार्छ मलाई भन्नुहोस् त? केहीले पनि सुधार्दैन। आफूभित्रको वृत्ति परिवर्तन बाहेक जीवनमा अरू कुनै उपाय छैन। सात्विक सुख आर्जन गर्ने बाटोमा लाग्नुहोस्।